पञ्चायतकालमा राजाहरूले सबभन्दा बढी प्रहार गरे लोकतन्त्रवादी जतिलाई। कुरा भन्नुभयो त लोकतन्त्रवादी जति अराष्ट्रिय तत्त्व, भारतीय दलाल, अनि राजा महाराजाको स्तुति गान गाउने, उनको दलाली गर्ने चाहिँ राष्ट्रवादी भन्ने व्याख्या गरियो र एक खालको मनोविज्ञान चाहिँ बनाउने कोसिस भयो। राजा महाराजाहरूले भन्ने गरेको राष्ट्रवाद त्यो नेपाली जनताको राष्ट्रवाद होइन, त्यो सामन्ती तत्त्वहरूको राष्ट्रवाद हो। त्यसले जनताको हित गर्दैन। र अहिले हेर्नुभयो भने हाम्रो केपीजीले जे गरिराख्नु भएको छ त्यो उहाँको बाटो भनेको रायमाझीकै बाटो हो। उहाँको राष्ट्रवाद भनेको पनि त्यही सामन्ती राष्ट्रवादकै एउटा हिस्सा हो। राजा महाराजाले पनि गर्थे नि, एकातिर राष्ट्रवादी भनेर आफूलाई भन्ने, अर्कोतिर फेरि विदेशी शक्तिको अगाडि लम्पसार परेर चाहिँ कुर्सी जोगाउने कुरा त तिनै राजा महाराजाले सुरु गरे त हो। अहिले हाम्रो केपीजीमा देखिएको नि त्यही हो। त्यहाँ उहाँको राष्ट्रवाद पनि नक्कली राष्ट्रवाद छ, सामन्ती राष्ट्रवादको गन्ध वास्सै आउँछ केपीजीमा। उहाँलाई लागेको हुनसक्छ र बाहिर केही गतिविधिहरूले त्यो देखियो पनि। उहाँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले मलाई साथ दिन्छन् भन्ने भ्रममा पर्नु पनि भयो कि भन्ने जस्तो त देखियो। आवत जावत बस उठ यो बिचमा 2-4 महिना यता जे देखिएको छ त्यसले कहीँ त्यस्तो हो कि भन्ने त लाग्छ। तर म के ठान्छु भने हाम्रा छिमेकीहरू र अन्तर्राष्ट्रिय शक्तिहरू पनि जो डेमोक्रेसीमा विश्वास गर्छन्, उनीहरूले नेपाली जनताको अभिमतलाई, नेपाली जनताको भावना र चाहनालाई सम्मान गर्छन् भन्ने नै लाग्छ। कुनै एउटा व्यक्तिको निम्ति जनभावना, लोकतन्त्रका मूल्य मान्यता र संविधानको मर्म विपरीत जान कोही जान्छन् भन्ने मलाई लाग्दैन। मैले 5 गते उहाँले विघटन सिफारिस गरेदेखि नै लगातार भनेको छु कि अन्तर्राष्ट्रिय सबै शक्तिहरू पनि जो लोकतन्त्रमा विश्वास गर्छन् र नेपालमा पनि लोकतान्त्रिक आन्दोलन अगाडि आओस्, स्थिरता होस्, विकास र समृद्धितिर जाओस् भन्ने चाहेका छन्, ती सबैले यो विघटनको विरोध गर्नुपर्छ भनेर मैले अपिल गर्दै आएको पनि छु। र मलाई लाग्छ अन्ततः ती सबै शक्तिहरू पनि नेपाली जनमतभन्दा बाहिर जान सक्दैनन्। विगतका धेरै अनुभव छन्। चाहना त सबैका आफ्ना आफ्ना इन्ट्रेस्ट अनुसारका हुन्छन्। सबै राष्ट्र आफ्नो राष्ट्रिय स्वार्थलाई प्राथमिकता दिएर नै चाहिँ सम्बन्धहरू, वैदेशिक सम्बन्धहरू परिचालन गर्छन्। यो स्वाभाविक कुरा पनि हो। तर अन्ततोगत्वा सम्बन्धित देशका जनताले के चाहन्छन् भन्ने कुरा नै निर्णायक हुन्छ। र हामीले विगतमा नै देखेका छौँ नि, कहिलेकाहीँ छिमेकीहरूले अलि अर्को ढङ्गले गए हुन्थ्यो भन्ने चाहेका थिए। तर नेपाली जनता सडकमा आएर हामी त लोकतन्त्रै चाहन्छौँ, हामी त गणतन्त्रै चाहन्छौँ भनिसकेपछि हाम्रा छिमेकी चाहिँ कयौँ कूटनीतिज्ञहरूले, राजनीतिज्ञहरूले नेपाली जनता जहाँ छन् हामी त्यहीँ छौँ भनेर वक्तव्य दिएका इतिहास त ताजै छन् नि। त्यो अवस्थामा अहिले केपी ओलीले गरेको संविधान विरोधी, लोकतन्त्र विरोधी, स्वेच्छाचारी र निरङ्कुश कदमलाई छिमेकी लगायत विश्वका कुनै पनि लोकतान्त्रिक शक्तिले साथ दिन्छन् भन्ने मलाई लाग्दैन र साथ दिएका पनि छैनन्। यदि दिन्छन् भन्ने उहाँ केपीजीलाई लागेको हो भने त्यो भ्रम हो। जस्तो यहाँले काठमाडौँमा आयोजित सभाको अन्तिममा अन्तर्राष्ट्रिय समुदायलाई पनि आग्रह गर्न चाहन्छु भन्नुभयो र खास गरी भारतलाई म आग्रह गर्न चाहन्छु यो लोकतन्त्रको रक्षाका लागि भन्नुभयो र त्यसलाई कतिपयले चाहिँ भारतलाई गुहारेको अर्थमा अर्थात् त्यो खालको टिका टिप्पणी पनि गरे। यहाँले भारतलाई भन्नु खोज्नु भएको चाहिँ के थियो? अब स्पेसल्ली भन्न खोजेको सिधै छ नि, हामीले अहिले नेपालमा जो शान्ति प्रक्रिया अगाडि बढ्यो त्यसका केही संवेदनशील र महत्त्वपूर्ण पक्ष हामीले सफलतापूर्वक सम्पादन पनि गऱ्यौँ। संविधान सभा भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भयो। यो सबै नेपालका 7 राजनीतिक दल र तत्कालीन नेकपा माओवादीको बिचमा भएको पहिलो 12 बुँदे समझदारीबाट सुरु भएको प्रक्रिया हो यो अहिलेको लोकतान्त्रिक प्रक्रिया। यो कुरा छिपेको छैन कि त्यो 12 बुँदे समझदारी भारतमा भएको थियो र भारतको त्यसमा सद्भाव थियो, हस्तक्षेप होइन। त्यो कतिपय मानिसहरूले बडो नकारात्मक ढङ्गले भन्छन्, म नकारात्मक ढङ्गले होइन सकारात्मक ढङ्गले बुझ्छु। नेपालमा लोकतान्त्रिक ढङ्गले नेपाली जनताले चाहे जस्तो होस् भनेर सोच्नु हस्तक्षेप हुँदैन। त्यो लोकतान्त्रिक शक्तिलाई गरिएको सद्भाव,
सहयोग कुनै किसिमको चाहिँ प्रेरणाको रूपमा लिइन्छ। विश्व इतिहासमै यस्तै हुन्छ नि त। कारण त्यति बेला भारतले शान्ति प्रक्रिया नेपालमा होस्, युद्ध शान्तिमा रूपान्तरण होस्, शान्तिबाट चाहिँ एउटा राजनीतिक परिवर्तन त्योमा जाओस्, त्यो राजनीतिक परिवर्तनपछि देशमा स्थायित्व आओस् भन्ने चाहनालाई त हस्तक्षेप बनियो भने हामी लोकतन्त्रवादी भएनौँ नि त। त्यसकारण मेरो भनाइ के हो भने यत्रो शान्ति प्रक्रिया र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म नेपालमा ल्याउन सद्भाव देखाउने भारतले र अरू कुनै पनि लोकतान्त्रिक देशहरूले अहिले नेपालमा संविधान घात भएको छ, संविधानमाथि प्रहार भएको छ, लोकतन्त्रमाथि प्रहार भएको छ। यस्तो बेलामा पनि सद्भाव चाहिन्छ भनेकै हो। यो मुख्यतः नेपालका राजनीतिक दल र नेपाली जनताले नै आन्दोलन गरेर ल्याएको परिवर्तन हो। तर यसमा विदेशी हाम्रा छिमेकीहरूको र मित्र राष्ट्रहरूको पनि कहीँ न कहीँ सहयोग र सद्भाव थियो, छ। यो लुकेको कुरा होइन। त्यसकारण मैले नेपाल अप्ठ्यारोमा परेको बेलामा मैले हिजो त्यस्तो सकारात्मक भूमिका खेलेका लोकतान्त्रिक देशहरूलाई अहिले हामी त्यसमा छौँ र नेपाली जनता अहिले फेरि सडकमा आएको छ। हामीलाई अहिले पनि सद्भाव चाहियो भनेकै हो। त्यो अपिल मैले गरेकै हो। त्यो अपिल मेरो कोही हस्तक्षेपको लागि अपिल होइन। नेपालमा लोकतन्त्र र संविधानवादको रक्षाको निम्ति सबैको सहयोगको निम्ति अपिल हो मेरो, र त्यो बिल्कुल जायज छ, उचित छ भन्ने मलाई लाग्छ। के यो मामिलामा, यो संसद पुनर्गठन हुने नहुने यो मामिलामा त्यसरी भारतले कुनै आफ्नो अलिकति हस्तक्षेपकारी भूमिका खेल्ला जस्तो लाग्छ तपाईँलाई अहिले? मलाई अहिले प्रत्यक्ष रूपमा भारतले यो विघटनको पक्षमा या नेपालमा अस्थिरता पैदा गर्नको लागि भूमिका खेलेको मैले कहीँ पनि देखेको छैन। प्रत्यक्ष कहीँ देखिँदैन। हो, दुई देशको सम्बन्ध नाकाबन्दीको बेलामा र सिमानाका विवाद र अब लिपुलेख लगायतका विषयले गर्दा अलि तितो भएकै थियो। त्यसलाई सहजीकरण गर्ने, त्यसलाई चाहिँ मतलब फेरि सकारात्मक दिशा दिनको निम्ति नेपालको तर्फबाट पनि पहल हुनु पर्थ्यो। हामीले समस्याको समाधान वार्ता र संवादबाट विश्वासको वातावरण तयार गरेरै गर्नुपर्छ भनिराखेकै थियौँ हिजो, अलि चाहिँ नमिठो हुँदा पनि। र अहिले पनि हाम्रो दुई देशका बिचको सम्बन्धलाई सुमधुर बनाउने, सुदृढ गर्ने र विकसित गर्नको लागि संवादको विकल्प छैन, वार्ता र संवादको विकल्प छैन भन्ने हाम्रो निरन्तरको नीति रहिआएको छ। मेरो पनि, मैले जहिले पनि भन्ने कुरा पनि त्यो हो। त्यस दृष्टिले हेर्दा यसबीचमा केही भेटघाटहरू भए, प्रधानमन्त्रीसँग भारतीय कतिपय बेला एजेन्सीका प्रमुखहरूसँग, कतिपय बेला विदेश विभागका मानिसहरूसँग, कतिपय बेला अरू कूटनीतिज्ञहरूसँग, त्यसलाई मैले सामान्य एउटा सम्बन्धलाई सहजीकरण गर्न खोजेको रूपमा नै बुझेको छु। र अहिले यो विघटनमा प्रत्यक्ष भारतको कहीँ कतै देखिएको छैन र भारत अलि बढी नै सतर्क भएको देखाएको छु मैले अहिले चाहिँ। फेरि हस्तक्षेप भन्ने पर्छ कि नेपाली चाहिँ राजनीतिज्ञहरूलाई, बुद्धिजीवीहरूलाई, पत्रकारलाई या नेपाली जनमतलाई भनेर बडो सतर्क भएर पर्ख र हेरेको नीति गर्न खोजेको जस्तो। अदालतमा मुद्दा छ, अदालतले जे गर्ने गरोस्, बरु जे गरे पनि हामीलाई चाहिँ त्यसले चाहिँ हामीलाई नराम्रो नहोस् भन्ने चाहेको जस्तो। कारण त्यो पर्ख र हेरतिर केही समय बस्न खोजेको बढी देख्छु मैले यहाँ अब कूटनैतिक तवरमा गरिएका म आफैले गरेको कुराकानी या भारतीय बुद्धिजीवीहरूसँग गरेको कुराकानीहरू विभिन्न रूपमा जो भइरहेको हुन्छ, ती सबैबाट मैले के बुझ्छु भने अहिले भारत अलि बढी नै सतर्क छ र यो नेपाल भारत सम्बन्धमा फेरि कुनै खालको भ्रम सिर्जना हुन नपाओस्, फेरि भारतले कहीँ हस्तक्षेप गर्यो कि भन्ने नेपाली जनतालाई नपरोस्, नेपालको राजनीतिक वृत्तमा नपरोस् भन्नेमा सतर्क भएको देख्छु म त अहिले। अनि जस्तो यही बिचमा चाहिँ भारतले नेपाललाई ठुलो परिणाममा खोप सहयोग गर्यो यो कोरोना नियन्त्रणको लागि। हजुर, त्यसमा चाहिँ यो ओली सरकारलाई नै भारतले अलिकति सहयोग गरिरहेको छ भन्ने तरिकाले नि व्याख्या गर्न मिल्दैन, यसलाई गरिराखेको पनि छन् नि। अब त्यो चाहिँ होइन मैले बुझ्दा। म सबभन्दा पहिला त स्वयं भारतमा पनि कोरोनाको समस्या त निकै जटिल र चुनौतीपूर्ण भएको थियो। अहिले त अब अलिकति त्यो नियन्त्रण हुँदै गएको पनि छ, तर पनि अझै पनि त्यहाँ समस्या छँदैछ। आफ्नै भित्र समस्या हुँदा हुँदै पनि
छिमेकीको समस्याप्रति संवेदनशील भएर, नेपाली जनताको समस्याप्रति संवेदनशील भएर भारत सरकारले अनुदानमा लाखौँ खोप जसरी नेपाललाई प्रदान गर्यो, यो ठुलो कुरा हो भन्ने म ठान्छु। म यसको लागि प्रधानमन्त्री नरेन्द्र मोदी, भारत सरकार र भारतीय जनताप्रति आभार प्रकट गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यो ठुलो कुरा हो। यसले दुई देशका जनताको सम्बन्धलाई सुदृढ गर्न महत्त्वपूर्ण भावनात्मक भूमिका खेलेको छ भन्ने मलाई लाग्छ। र यो ओली सरकारलाई गरेको अनुदान होइन, त्यसरी व्याख्या ओली र ओली सरकारले त गर्न खोज्छन्, तर यो भारत सरकारले नेपाली जनताप्रति, नेपाली जनताको संवेदनशीलतालाई विचार गरेर त्यसलाई चाहिँ सहयोग गर्ने मनसायद्वारा गरिएको अनुदान हो। यसले मलाई लाग्छ कि आउने दिनमा नेपाल भारत सम्बन्धलाई अझ विकसित गर्न, अझ एउटा भावनात्मक रूपले नजिक ल्याउन महत्त्वपूर्ण भूमिका खेल्यो र खेल्छ भन्ने मलाई लागेको छ। प्रधानमन्त्रीजीले अझै पनि भाषणहरूमा भनेको सुनिन्छ कि पहिले मलाई नाकाबन्दीको विरोध गर्दा हटाए, अहिले चाहिँ मलाई नक्साको कुरा आएपछि हटाउन खोजियो भनेको सुनिन्छ। के यो नक्साको मामिलामा चाहिँ त्यस्तो भएको हो? यो कुरा उहाँको कहीँ कतै चाहिँ कुरामा तालमेल मिलेको छैन। जति बेला हामी नेपालको सीमा समस्या हल गर्ने बारे कुरा गर्दै थियौँ, भारतसँग संवादद्वारा नै हल गर्न पर्छ भनिरहेका थियौँ, उहाँ चाहिँ त्यसको विरोधमा चाहिँ अलिकति वातावरणलाई अलि उत्तेजित पार्ने, भावनात्मक रूपले नेपाली जनताको भावना भड्काउने कोसिस उहाँले गरे हो, हामीले होइन। हामीले त सुरुदेखि नै संवादद्वारा नै यो सीमा समस्या हल गर्नुपर्छ भनेका थियौँ र हाम्रो भूमिप्रति हाम्रो दाबीलाई त हामीले जहिले पनि भनेका थियौँ। त्यति बेला उहाँले राष्ट्रको हितमा गरेको भन्दा पनि मलाई भारतले हटाउन खोजेको छ भनेर उत्तेजित वातावरण बनाउन खोज्नुभयो, जबकि त्यो साँचो कुरा थिएन। उहाँले नै बरु उहाँको राष्ट्रवाद नक्कली थियो भन्ने कुरा उहाँको अभिव्यक्तिले देखाइराखेकै थियो। उहाँ राष्ट्रिय भावनाबाट ओतप्रोत भएर काम गरिराख्नु भएको छैन। आफ्नो कुर्सी के गरी बचाउन सकिन्छ भनेर कहिले राष्ट्रवादको नारा दिएर हुन्छ कि कहिले के हुन्छ गरिराख्नु भएको थियो। अहिले पछिल्लोचोटि उहाँले फेरि नेपाली जनतालाई वास्ता गर्नुभएको छैन। उहाँले भारतीयहरूलाई के गरी मैले रिजाउन सक्छु भने जस्तो गरी अहिले केही महिनाभित्रै फेरि यो अहिले भर्खरै तात्तातै छ नि त यो कुरा त। यदि उहाँ सक्कली राष्ट्रवादी नै भएको भए, उहाँ नेपाली जनताको राष्ट्रिय भावनाप्रति साँच्चै नै संवेदनशील भएको भए त अहिले उहाँले जे व्यवहार गरेर खोजिराख्नु भएको छ, हिजो त भारतले मलाई हटाउन खोज्दैछ भन्नुहुन्थ्यो, अहिले त भारतले मलाई बचाउन खोज्छ भन्ने ढङ्गको व्याख्या गर्दै हिँड्नु भएको छ नि त उहाँले त। त्यसकारण यसमा मैले अरूलाई दोष दिने भन्दा पनि केपीजीको चाहिँ सोचमा नै अन्तर्विरोधीपूर्ण छ। उहाँको सोच न लोकतन्त्रमा चाहिँ निष्ठावान छ, लोकतन्त्रप्रति निष्ठा पनि देखिएन, संविधानप्रति निष्ठा पनि देखिएन, राष्ट्रवादप्रति राष्ट्रिय हितप्रति निष्ठावान पनि देखिएन। उहाँको सम्पूर्ण चाहिँ निष्ठा भनेको आफ्नो कुर्सी जोगाउने, जसरी हुन्छ जे भनेर हुन्छ जे गरेर हुन्छ कुर्सी बचाउने बाहेक त्यो चरम व्यक्तिवाद, चरम अहङ्कार र दम्भ बाहेक केही पनि देखिएन। त्यसकारण त्यसमा उहाँको कहीँ तालमेल म देख्दिनँ। भनेपछि यति कुरा गरिराख्दाखेरि छिमेकीले जे गर्छ त्यही हुन्छ नेपालको राजनीति भन्ने जुन खालको भाष्य निर्माण गर्न खोजिँदैछ त्यसमा चाहिँ तपाईँलाई विश्वास छैन? मलाई छैन। आम नेपाली जनतालाई फेरि एकचोटि भन्न चाहने कुरा के छ भने नेपालमा पक्कै पनि राष्ट्रवाद भन्ने बित्तिकै भारतको विरोध, भारत विरोधी सेन्टिमेन्ट उचाल्ने कोसिस 2007 साल वरिपरिबाटै भएको छ। त्योभन्दा पहिला पनि छ, पहिलाको भन्दा पछिबाट बढी त्यो राष्ट्रवादी को हुने त भन्दा जसले भारतको जति चर्को विरोध गर्न सक्यो त्यो त्यति राष्ट्रवादी भन्ने जो नेरेटिभ, जो व्याख्या, विश्लेषण र प्रचार गर्ने गरियो, हाम्रो लागि त्यो दुर्भाग्यपूर्ण भयो भन्ने छ मेरो निष्कर्ष चाहिँ। र यसको सुरुवात कसले गर्यो त? भारतको विरोध गरेपछि राष्ट्रवादी भइन्छ भन्ने कुराको सुरुवात कहाँबाट भयो त भनेर खोज्दा नेपालको इतिहास साक्षी छ। त्यसको सुरुवात दरबारबाटै भएको, राजा महाराजाहरूले नै हो। भारतको विरोध गर्नु नै राष्ट्रवादी भन्नु र लोकतान्त्रिक शक्तिहरूलाई अराष्ट्रिय तत्त्व भन्ने काम त पञ्चायतकालमा राजाहरूले सबभन्दा बढी प्रहार गरे लोकतन्त्रवादी जतिलाई। कुरा भन्नुभयो त लोकतन्त्रवादी जति अराष्ट्रिय तत्त्व, भारतीय दलाल
अनि राजा महाराजाको स्तुति गान गाउने उनको दलाली गर्ने चाहिँ राष्ट्रवादी भन्ने व्याख्या गरियो र एक खालको मनोविज्ञान चाहिँ बनाउने कोसिस भयो। नम्बर 1। नम्बर 2, त्यसको पछि कम्युनिस्ट आन्दोलनभित्र को लाग्यो, जो राजावादी थिए ती कम्युनिस्टहरू फेरि राजा महाराजाकै स्वरमा स्वर मिलाएर भारतको विरोध गरेर राष्ट्रवादी हुने संस्कार तिनले कम्युनिस्ट आन्दोलनभित्र हुर्काउन कोसिस गरे र त्यो ट्रेनको रूपमा एउटा प्रवृत्तिको रूपमा त्यो रह्यो। दोस्रो कुरा यहाँ ध्यान दिन लायक छ, तर हामी 12 बुँदे समझदारी, शान्ति प्रक्रिया र लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेतृत्व गर्नेहरू त्यो लाइनबाट हामी अर्को ठाउँमा पुगिसकेका छौँ, पुगेका हौँ। त्यसै भएर त 12 बुँदे समझदारी भयो, त्यसै भएर त नेपालमा संविधान सभा भयो, शान्ति सम्झौता भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो। हाम्रो भनाइ के चाहिँ हो त, हामी न त्यति बेला खुब चल्थ्यो क्या, चीन परस्त, भारत परस्त, अमेरिका परस्त, नेपालका सबै राजनीतिक पार्टी कुनै न कुनै परस्त भएर बाँच्न पर्ने। मैले शान्ति सम्झौताको बेलामा र त्यसपछि र अस्तिको चुनावको बेलामा, स्थानीय चुनावको बेलामा त मैले देशभरि अभियानै चलाएको छु। हामी न भारत परस्त हौँ, न चीन परस्त हौँ, न अमेरिका परस्त, हामी नेपाल परस्त हौँ। हामी प्रो नेपाल। नेपालको राष्ट्रिय हित हाम्रो लागि सर्वोपरि छ। नेपालको राष्ट्रिय हितको लागि भारतसँग, चीनसँग र सबै अन्तर्राष्ट्रिय शक्तिहरूसँग राम्रो सम्बन्ध बनाउनु हाम्रो दायित्व हो। त्यसकारण यो राष्ट्रवाद चाहिँ प्रगतिशील राष्ट्रवाद हो। यो रियलमा नेपाली जनतालाई सार्वभौम अधिकार सम्पन्न बनाउने, नेपालको राष्ट्रिय हितलाई प्रवर्धन गर्ने कुरा हो। प्रो चाइना, प्रो इन्डिया, प्रो अमेरिका भन्ने चाहिँ नेपालको राष्ट्रिय हितलाई कमजोर पार्ने, नेपाली जनतालाई प्रगतिशील राष्ट्रवादबाट भड्काउने र देशमा चाहिँ अस्थिरता र अराजकता सिर्जना गर्ने कुरा हो। त्यही त्यसलाई मैले भने सामन्ती राष्ट्रवाद। राजा महाराजाहरूले भन्ने गरेको राष्ट्रवाद त्यो नेपाली जनताको राष्ट्रवाद होइन, त्यो सामन्ती तत्त्वहरूको राष्ट्रवाद हो। त्यसले जनताको हित गर्दैन। र अहिले हेर्नुभयो भने हाम्रो केपीजीले जे गरिराख्नु भएको छ त्यो उहाँको बाटो भनेको रायमाझीकै बाटो हो। उहाँको राष्ट्रवाद भनेको पनि त्यही सामन्ती राष्ट्रवादकै एउटा हिस्सा हो। राजा महाराजाले पनि गर्थे नि, एकातिर राष्ट्रवादी भनेर आफूलाई भन्ने, अर्कोतिर फेरि विदेशी शक्तिको अगाडि लम्पसार परेर चाहिँ कुर्सी जोगाउने कुरा त तिनै राजा महाराजाले सुरु गरे त हो। अहिले हाम्रो केपीजीमा देखिएको नि त्यही हो। त्यहाँ उहाँको राष्ट्रवाद पनि नक्कली राष्ट्रवाद छ, सामन्ती राष्ट्रवादको गन्ध वास्सै आउँछ केपीजीमा, मैले नजिकबाट हेरेको। त्यसकारण अब भारतले पनि पक्कै पनि सोचेको होला, सोच्नुपर्छ इतिहासमा, चाहे 1950 को सन्धि सम्झौतामा के भयो कसो भयो, धेरै आरोह अवरोह हेर्नु न, अङ्ग्रेजसँगको युद्धको बेलादेखि सुगौली सन्धिदेखिको कुराहरू पनि छन्। ती यथोचित समयमा समीक्षा गर्नुपर्ने, कतिपय करेक्सन गर्नुपर्ने होला। तर एउटा के कुरा साँचो हो भने नेपालको भूगोल कुरा भन्नुभयो त, हिमालदेखि जसरी पानी ढलो भारततिर छ, हाम्रो नदी नाला, प्राकृतिक सबै साधन स्रोतहरूको जो स्थिति छ, या इतिहास छ, संस्कृति छ, धर्म छ, परम्परा छ, यो सबैले भारतसँगको सम्बन्धलाई विशिष्ट स्वरूप दिएकै छ र खुला सिमाना छ हैन। अब रोटी बेटीको सम्बन्ध भन्ने कुरा थापित छ पनि त्यस्तै। यो कुरालाई ध्यान दिएर भारतसँग राम्रो सम्बन्ध बनाउनु नेपालको स्थायित्वको लागि पनि विकासको लागि पनि अनिवार्य छ। त्यही हामी त्यो कुरा भारतले जे भन्यो त्यो मानेर होइन, प्रो इन्डियन भएर हुने होइन त्यो। हामी पहिला हामी चाहिँ प्रो नेपाली हुनु पर्यो। नेपाली जनताको राष्ट्रिय हितप्रति सम्पूर्ण रूपले समर्पित हुन पर्यो हाम्रो विचार, हाम्रो निष्ठा र अनि भारतसँग भएको हाम्रो विशिष्ट सम्बन्धलाई सदुपयोग गरेर हामीले स्थायित्व र विकासतिर नेपाललाई लिएर जानु पर्यो। नेपालको राष्ट्रिय हित, नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नेतिर जानु पर्यो भन्ने कुरा नै मुख्य कुरा हो।